ho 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 ho! Merry Christmas, everyone! Merry Christmas! Ho ho ho! सो गाइज मैले चाहिँ बाइक कता पार गरेँ यही लाइनमा पार गरेको है थाहै भएन अनि त्यही भएर चाहिँ कहाँ छ एक्ज्याक्टली यसो हेरौँ है लगभग यी हेर्न सक्नुहुन्छ मैले चाहिँ ट्र्याक अन जिपिएस छ नि त आफ्नो बाइकमा फेरि सो बाइक कहाँ छ भनेर देखिहालिन्छ है सो बिस्तारै बिस्तारै अब यो म्याप अनुसार अगाडि बढ्दै जाउँ ल ट्याक्क ल बाइक भथिमा आइहाल्यो नि त है सो ल गाइज तपाईलाई पनि यस्तो जिपिएस चाहिएको छ भने चाहिँ हैन ट्र्याक अन जिपिएसबाट पर्चेस गर्न सक्नुहुन्छ अनि जिपिएस भने एकदमै सेफ्टी फिचर हैन तपाईले यदि त्यो एकदमै बिजी पार्किङमा पार्क गर्नुभयो भने तपाईको बाइक कसैले अगाडि पछाडि यताउति गरिदिन्छ बाइक कता गयो के गयो थाहै पनि हुँदैन के तर जिपिएस तपाईले हाल्नु भयो भने तपाईको बाइकमा कसैले चाहिँ तपाईको बाइक हल्का अगाडि सार्दियो पछाडि सार्दियो भने पनि नोटिफिकेसन आउँछ अनि नोटिफिकेसन आएपछि ल मेरो बाइक कसैले चलाइदिएछ अघि पछि भएछ भनेर आफूले अब बुझ्न पनि सकिन्छ के है सो गाइज है क्रिसमसमा चाहिँ अब धेरैजनाले अब गिफ्टहरू पाउँछन् होइन अनि अब गिफ्टहरूको लागि पनि फेमस छ सेन्टा आएर गिफ्ट दिन्छ भनेर होइन अब हाम्रो लागि सेन्टा भन्ने त्यस्तै हो सेन्टा सत्य हो कि होइन त कसैलाई थाहा छैन बट है अब बेनेलीले चाहिँ अब मेरो लागि चाहिँ बेनेली चाहिँ तपाईँको सेन्टा जस्तो भइसकेको छ कि होइन अनि बेनेलीले चाहिँ अब तपाईँलाई एक अर्सर गिफ्ट होइन सबभन्दा हाम्रो सोरुमको सबभन्दा एक्सपेन्सिभ एन्ड प्रिमियम बाइक चाहिँ तपाईँलाई गिफ्ट छ भनेर चाहिँ बेनेली नेपालबाट चाहिँ अब हाम्रो विवेक सिङ्गाल दाइले चाहिँ मलाई बिहान फोन गर्नुभयो होइन सो त्यही भएर म मेरो गिफ्ट लिन चाहिँ यहाँ बेनेली पोखराको सोरुममा आइसकेको छु होइन अनि बेनेली चाहिँ तपाईँको सेकेन्ड टाइम पोखरामा चाहिँ ओपन भएको छ बिचमा तपाईँको कोभिडको बेलामा 1-2 वर्ष बन्द भएको थियो तर अहिले चाहिँ तपाईँको फेरि नयाँ सोरुममा चाहिँ खुलेको छ है ठ्याक्क तपाईँको नयाँ बजारमा छ लोकेसन ठ्याक्क यही पृथ्वी चोकबाट नयाँ बजार जाने रोडमा छ ठ्याक्क उतापट्टि रोयल इनफिल्ड सोरुम छ ठ्याक्क यतापट्टि चाहिँ तपाईँको रिकन्डिसनहरू छ होइन ठ्याक्क यसको अपोजिट साइडमा चाहिँ तपाईँले चाहिँ बेनेलीको सोरुम देख्न सक्नुहुन्छ सो अब लेट्स गेट इनसाइड So guys, I am here at Benelli showroom Pokhara र Benelli showroom ले चाहिँ मलाई यो क्रिसमसको गिफ्ट दिएको छ हेलो मोहन दाई सो हेलो सो ल सबभन्दा एकदमै दिलदार छ बेनेली है मलाई आज क्रिसमसको लागि यत्रो बेनेली 752S द मोस्ट एक्सपेन्सिभ बेनेली इन नेपाल है तपाईँको चाहिँ 25 लाख्सको बाइक चाहिँ आज मैले वान डेको लागि चाहिँ मैले क्रिसमस गिफ्ट पाएको छु है सो अ बिग थ्याङ्क्स टु बेनेली नेपाल है सो अहिले चाहिँ बेनेलीको सोरुम फेरि पोखरामा रिओपन भइसकेको छ अनि बेनेलीको तपाईँको चाहिँ अब हिरोदेखि जिरो भनौँ तपाईँको चाहिँ अब सानोदेखि ठुलो मोडल सबै तपाईँको चाहिँ अभाइलेबल छ तपाईँको TNT 15देखि लिएर अहिले हाम्रो चाहिँ नयाँ स्कुटर पनि आएको छ यो पेनेरिया स्कुटर भन्ने सो अब बिस्तारै अब यहाँ अरू बाइकहरूको पनि रिभ्यूहरू गर्दै जाउँला सो यो बेनेली 752S को रिभ्यू पनि सुन आउँछ मैले अस्ति भर्खर यसलाई हेम्जामा लगेर चाहिँ मजाले टप स्पिड पनि हानेको थिएँ सो अ बिग थ्याङ्क्स टु बेनेली नेपाल वन्स अगेन है सो यहाँ आएर चाहिँ तपाईँले अब बेनेलीको कुनै पनि बाइक तपाईँलाई हेर्न मन लागेको छ टेस्ट राइड गर्न मन लागेको छ भने चाहिँ बेनेली सोरुम पोखरा आउनु होला अरू कुनै पनि तपाईँलाई बाइक रिलेटेड बेनेली बाइक रिलेटेड क्वेसन छ भने चाहिँ डु आस्क इन कमेन्ट अरू इन्स्टाग्राममा मेसेज गर्नु होला ओहो सो गाइज बाइक पनि पाइसक्यो चाबी पनि पाइसक्यो होइन अब इन्जिन अन पनि भयो लेट्स स्टार्ट द बाइक ओहो है तेरिका है सो गाइज बहुत टर्की छ क्या है अनि यो बाइकलाई चाहिँ तपाईँको सिटी एरियामा 1 गियरभन्दा 2 गियरमा चलाउनै गाह्रो छ क्या यस्तो टर्क छ यसमा है तपाईँको प्यारल ट्विन मोटर हो बरु बेनेली 600 चाहिँ मजाले 2-3 गियरमा चलाउनु मिल्छ यो बाटोमा यो चाहिँ मिल्दैन क्या यो त यसरी नै हो चलाउने यहीँ 70 पुगिसक्यो सो गाइज what a powerful machine she is
सो अस्ति हेम्जामा पनि कुदाएको थिएँ होइन हेम्जामा चाहिँ अब खुल्ला बाटो भएर त्यस्तो पावर फिल भए पनि मजाले कुदाइयो नि त यहाँ चाहिँ तपाईँको चलाउन पनि डर लाउँछ क्या रिङ्गटा लाउने पावर छ कि यसको अनि तपाईँको यहाँ चलाउने भनेको 1 र 2 हो क्या 3मा हाल्ने त्यो चान्सै छैन कि यस्तो हेभी सिसीको बाइक छ यो सो गाइज अल आइज अन मी भएको छ है सबैले फर्की हेरेछन् यो बाइकलाई सो गाइज है ठुलो बाइकले चाहिँ त्यही समस्या हुने के तपाईँको पार्किङ चाहिँ एकदमै सेफ ठाउँमा पार्क गर्नुपर्ने अनि यसो केही भइहाल्यो भने पनि अब रिस्क हुन्छ नि त सो हेर्नु सक्नुहुन्छ है तपाईँको बाइक चाहिँ एकदमै मोन्स्टरै छ तपाईँको एकैछिन तपाईँको चलाएको हिट भइसक्यो सो अब क्विकली म रक्सी सुकुटीमा जान्छु है हो गाइज मेरी क्रिसमस सो गाइज म चाहिँ सेन्टा भइसकेको छु है सेन्टा हो मेरी क्रिसमस गाइज जिङ्गल बेल टुप्पी चाहिँ खसेछ सो अहिले चाहिँ यता चिप्लो ढुङ्गामा छु है अनि पब्लिक रियाक्सन लिइरहेको छु सो अब अलिअलि यङहरूले चाहिँ बुझ्छ के अरे होइन अरूले चाहिँ बुझ्दैन त्यस्तै हो होइन तपाईँ सबैजनालाई मेरी क्रिसमस अनि स्पेसल्ली अब कोही अब क्रिस्चियनै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हो मेरी क्रिसमस है उहाँहरूलाई चाहिँ टिकेको रमाइलो हो सो गाइज अब चाहिँ म यो बोक्छु होइन अनि तपाईँको चाहिँ यो चाहिँ हल्का खानेकुराहरू छ होइन मेरो साथीहरूको लागि चाहिँ अब मेरो तर्फबाट गिफ्ट अनि यो लिएर चाहिँ अब हामी गइन्छ होइन अनि मस्त आज क्रिसमसको भ्लग गर्नुपर्छ अनि लेग साइडमा चाहिँ बबाल रमाइलो भइरहेको छ होला सो क्विकली अब चाहिँ म सेन्टा बनेर चाहिँ लेग साइडतिर जान्छु है त मेरी क्रिसमस मेरी क्रिसमस सुरु भयो त मेरो काम अनि यो टोपीमा चाहिँ यो हेलमेटमा यो टोपी हाल्न चाहिँ बहुत गाह्रो भयो तर बल्ल बल्ल यताउति गरेर मिलाएको छु सो तपाईँले देखिराख्नु भएको छ होला त्यही नै छ मेरी क्रिसमस है सबैजनालाई स्पेसली तपाईँको यो क्रिस्चियन धर्म मान्नेहरूलाई हो यो चाड चाहिँ अनि यसो रमाइलोको लागि होइन अनि जहिले पनि यो टेक्निकल कुरा मात्रै कति गर्ने भन्ने हिसाबले चाहिँ हो होइन आज यस्तो भ्लग बनाएको सो कुरा त्यही नै हो अब एकछिनमा चाहिँ सो फर्स्ट अर्डर चाहिँ अब आज हाम्रो गिफ्ट चाहिँ होइन गिफ्ट भन्दा यसो फुड ह्याम्पर चाहिँ म हाम्रो ध्रुव दाजुलाई दिन्छु होइन अनि हाम्रो ध्रुव दाजी चाहिँ हल्का अगाडि न्यू रोडमा हुनुहुन्छ अरे अनि दाजीलाई चाहिँ म एउटा फुड ह्याम्पर दिन्छु त्यसपछि चाहिँ हामी VR46 जान्छौँ अनि VR46मा चाहिँ तपाईँको चाहिँ ओएमा अनि VR46 चाहिँ अब हाम्रो सौगात भ्लग्स माइकल दाजी सुरेश भ्लग सबै हुनुहुन्छ अनि त्यहाँ आउनु उहाँहरूलाई पनि भेट्नुपर्छ है सो कुरा त्यही हो है अनि यो टुप्पो चाहिँ अगाडि खस्या गर्दो रहेछ बहुत झेउला आई विश यु अ मेरी क्रिसमस गाइज होइन सुपर बाइकमा आउँदैछ केटाहरूको मोमो होइन मोमो र सुकुटी छ आज मेरो झोलामा होइन रक्सी सुकुटीबाट सो रक्सी सुकुटी भनेको चाहिँ पोखराको तपाईँको फर्स्ट तपाईँको चाहिँ अब यो फुड डेलिभरी 24 आवर फुड डेलिभरी गर्ने चाहिँ क्लाउड किचन हो होइन तपाईँले रक्सी सुकुटीबाट 24 आवर कुनै पनि तपाईँलाई मनपर्ने फुड आइटम्स लिक्विड होइन तपाईँले चाहिँ अर्डर गर्न सक्नुहुन्छ अनि रक्सी सुकुटीको स्पेसल भनेको तपाईँको चाहिँ सुकुटी आइटमहरू होइन तपाईँको उहाँहरूको सुकुटीमा एकदमै भेराइटीहरू छ क्या तपाईँको ड्राई सुकुटी होइन तपाईँको सुकुटी चिल्ली अनि तपाईँको स्विट रम सुकुटी स्विट एन्ड सावर सुकुटी भेराइटिज अफ भर्जन्सहरू छ अनि अहिलेको लागि चाहिँ तपाईँले रक्सी सुकुटीको वेबसाइट अरू इन्स्टाग्राम पेजबाट अर्डर गर्न सक्नुहुन्छ बट सुन रक्सी सुकुटीले चाहिँ अब आफ्नै एप पनि लन्च गर्दैछ त्यसपछि तपाईँले चाहिँ अब लगातार तपाईँले चाहिँ घर बसी होइन तपाईँले चाहिँ अब मेन भनेको चाहिँ 11-12 बजीतिर कहिले काहीँ साथीभाइ बसेर यसो खाम भन्दा पनि अब तपाईँको होटल रेस्टुरेन्टहरू बन्द हुन्छ नि त्यति बेला चाहिँ 24 आवर डेलिभरी भएपछि चाहिँ ट्यागको तपाईँको चाहिँ अब कुनै पनि बेला मगाउन मिल्यो त्यो चाहिँ मलाई फाइदा लाग्छ अनि रक्सी सुकुटीसँग मैले पहिला पनि भिडियो बनाइरहेको छु अनि एकदमै सपोर्टिभ हुनुहुन्छ है अनि नयाँ तपाईँको रक्सी सुकुटीको चाहिँ अब न्यू इयर स्पेसल स्किमहरू पनि आउँदैछ त्यसको बारेमा पनि म तपाईँलाई अब पछिको भिडियोहरूमा चाहिँ भन्दै गरौँला ओ सान्ता क्लज रक्सी सुकुटी एन्ड एकेयर भाइ मेरी क्रिसमस सबैले सो गाइज ध्रुव दाजुले पनि दिएँ होइन खाजा सो अब चाहिँ निस्किन्छु है केटाहरू चाहिँ मलाई दिउँसैदेखि हो तपाईँको VR46मा कुरिराखेको सो
सो गाइज है यो बाइकमा चाहिँ तपाईँको एउटा कुल फिचर के छ भन्दाखेरि चाहिँ अनि अटो एडेप्टिभ तपाईँको डिस्प्ले छ कि तपाईँको अब उज्यालोमा चाहिँ डिस्प्लेको कलर आफै चेन्ज हुन्छ अनि फर इक्जाम्पल तपाईँ अलिकति अँध्यारो ठाउँमा छिर्नु भयो भने चाहिँ अटोमेटिकली तपाईँको डिस्प्लेको कलर चाहिँ चेन्ज हुन्छ कि है तपाईँले एकैछिन अगाडि पनि देख्नुभएको थियो होला होइन क्यामेरामा कतिको फास्ट देखियो सो कुरा त्यही नै हो अनि ओभरअल तपाईँले चाहिँ अलिकति कम प्राइसमा अलिक बिग सिसीको बाइक तपाईँलाई एक्सपिरियन्स गर्नु मन लागेको छ भने चाहिँ यु क्यान अभियसली ट्राई दिस बाइक है अनि यो बाइक कुदाउनुभन्दा अगाडि चाहिँ तपाईँसँग चाहिँ मिनिमम अब त 3-4 वर्षको राम्रो बाइकिङको एक्सपिरियन्स हुनुपर्छ है अलराइट गाइज हामी चाहिँ अहिले जिरो चोकमा आइसक्यौँ अनि सबैजनाले चाहिँ ढिलो चाँडो हेरिरहेछन् है अनि यो बाइक चाहिँ हल्का ब्ल्याक कलरमा भएर चाहिँ त्यस्तो मस्कुलर देखिन्न क्या टाढाबाट अनि हरियो कलरमा वा रेड कलरमा भएको चाहिँ अलिक बढी नै एट्र्याक्टिभ देखिन्छ अनि यसको पनि भेराइटिज अफ कलर अप्सन्सहरू छ अनि यो बाइक चाहिँ एकदमै लिमिटेड नम्बरमा छ गाइज स्टक होइन यो अनि अब चाहिँ तपाईँको यो नयाँ भन्सार खुलेपछि आउने बाइकहरू चाहिँ 35-40 लाख पुग्छ है यही बाइक है सेम करले गर्दाखेरि त्यही भएर चाहिँ तपाईँलाई अलिकति सुपर बाइक लिने सोच छ भने चाहिँ बरु यताउति गरेर फाइनेन्समा भए पनि यो बाइकहरू तपाईँ लिन सक्नुहुन्छ होइन ओह उत्तिखेर 90 पुग्यो दिस बाइक इज अ रकेट के गाइस दिस इज अ रकेट अनि अब फेस्टिभलहरू आउँछ होइन त कहिले दसैँ कहिले तिहार कहिले होली कहिले छठ होइन कहिले क्रिसमस कहिले ईद सबै ठाउँ आउँछ बट अब मान्छेहरूले के गर्छ भन्दाखेरि चाहिँ कहिले काहीँ फेस्टिभल भएर बढी रमाइलो गर्ने बेला भनेर चाहिँ बढी ड्रङ्क भएर बाइक गाडी चलाउनुहुन्छ होइन अनि अब एक्सिडेन्टहरू हुन्छ अनि बाइक गाडीको मात्रै कुरा होइन तपाईँको चाहिँ अब मान्छे चाहिँ मातेर अब झगडाहरू गर्छ होइन अनि फ्यामिलीमा तपाईँको चाहिने बोल्ने अब कसैले बुढी पिट्ने यताउति सबै गर्छन् होइन तपाईँको चाहिँ अब झगडाहरू गर्ने गर्छन् त्यही भएर चाहिँ अब सकेसम्म चाहिँ यस्तो यो रक्सी भन्ने कुरा होइन सकेसम्म चाहिँ बाहिर बसेर खाएर यताउति नगर्नु होला होइन बरु एउटै ठाउँमा आफ्नै एउटा क्लोज ठाउँमा घरमा बसेर खानुभयो भने चाहिँ अलिकति तपाईँलाई चाहिँ ठिक हुन्छ होइन किन अब रक्सी खाएर अब तपाईँको ड्रिङ्क एन्ड ड्राइभ गर्न नै भएन कि त्यही भएर अब तपाईँसँग रक्सी सुकुटी जस्तो अब कुनै प्लेटफर्म भयो भने तपाईँले यसो अब रक्सी मासु टक्क यसो माहौल बनाउनु मन लाग्यो भने च्याट्ट तपाईँले फोनबाट अर्डर गर्न मिल्यो होइन अनि तपाईँले जुन ठाउँमा भन्नुहुन्छ तपाईँको पोखरा अहिलेको लागि चाहिँ पोखरा भ्यालीमा छ है अब काठमाडौँमा चाहिँ तपाईँको भेराइटिज अफ तपाईँको फुड तपाईँको चाहिँ अब एपहरू छ होइन खानपिनहरू होइन सबै छ बट पोखरामा चाहिँ एकदमै कम छ तिनीहरू अनि तपाईँको चाहिँ 24 आवर डेलिभरी कसैले गर्छ कसैले गर्दैन है बट अब रक्सी सुकुटीको चाहिँ तपाईँको सुकुटी चिल्ली एकदमै मिठो छ क्या है सुकुटीको आइटमहरू एकदमै मिठो छ त्यही डु ट्राई भन्छु मैले है सो रमाइलो पनि गर्ने हो प्लस सेफ्टीलाई पनि प्रायोरिटी दिनु होला सो त्यही भन्न चाहन्छु सो अहिले चाहिँ यहाँ स्ट्रिट फेस्टिभल सुरु भएर चाहिँ तपाईँको यहाँ सुरु भइसक्यो तपाईँको चाहिँ सायद भोलिबाट कि आजबाट हो तपाईँको स्ट्रिट फेस्टिभल सुरु अनि अब न्यू इयरमा चाहिँ बब्बाले रमाइलो हुन्छ सो न्यू इयर भ्लग पनि गर्नुपर्छ सो गाइज मैले चाहिँ क्रिसमसको लागि भनेर कस्ट्युम पनि मगाएको थिएँ बट अब त्यो चाहिँ अब स्टक आउट भएछ है अनि त्यही भएर चाहिँ तपाईँको चाहिँ अब मेरो साइजको चाहिँ अब मैले अर्डर स्टोरमा सोधेको थिएँ छ भनेर बट किन्न जाने बेलामा चाहिँ त्यो सोल्ड आउट भइसकेको रहेछ कि त्यही भएर मैले क्रिसमसको त्यो सान्टाको फुल ड्रेस किन्न चाहिँ मिलेन होइन लाउन मिलेन बट केही छैन हाम्रो सौगात सरले चाहिँ लाएर आउनु भएको छ अरे होइन सो सौगात सरलाई चाहिँ अब टक्क पुरा तपाईँको बाइकमा चाहिँ ट्याक्क बसेर चाहिँ एउटा भिडियो लिनुपर्छ सो अहिले चाहिँ यता त्यही हो अब टुरिस्टहरू आइरहेको छ यहाँ जाम सुरु भइसक्यो अब यो बाइक चाहिँ यहाँ झन् तात्छ फेरि अहिले तेरिका भेरी हेभी मसिन सो ल हामी चाहिँ यता बिआर 46 ओइ ओहो ओहो कोही छैन ओहो दाजी मेरी क्रिसमस ल दाजी सेन्टाले गिफ्ट पाइयो मलाई यो तपाईँहरूलाई यो अलराइट गाइस हामी चाहिँ अहिले बिआर 46 स्टोरमा वा नाइकी स्टोरमा आइसकेको छौँ अनि यहाँ पनि मेरी क्रिसमस लागिसकेको छ हेलो एकदमै लजालु छन् यहाँको बहिनी फेरि अब यो चाहिँ अब तपाईँको हाम्रो दाजीको बाइक यहाँ पनि यसलाई मेरी क्रिसमस लगाइसकेको छ
मेरी क्रिसमस बेबी एम 6 मेरी क्रिसमस म्याडम हैन अब ल यहाँ चाहिँ एकदमै राम्रो डमी छ आज क्रिसमसको हेलो बहिनी ठ्याक्कै यो नानी उभिएर बसेको त म त डमी हो कि भनेर झुक्किएर छु सो ल गाइज यो चाहिँ नाइकी स्टोर है अनि हेर्न सक्नुहुन्छ सबै नाइकीको क्लोदिङ अनि नाइकी वेयर्स नाइकी सुजहरू छ मैले चाहिँ रिसेन्टली यहाँ भ्लग पनि बनाएको छु सो तपाईँलाई चाहिँ नाइकीको कुन कुन कलेक्सनहरू छ होइन पोखरामा ओरिजिनल नाइकीको सामानहरू भनेर हेर्नु मन छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ सो क्विकली हामीले चाहिँ बाइकमा चाहिँ यहाँ पार्क गरिदिएको छौँ यसो अब यो बेनली 752S लाई अनि क्विकली अब यहाँ चाहिँ अब रक्सी सुकुटीको चाहिँ हामीसँग यहाँ ब्यागभित्र चाहिँ अब के पठाइदिनु भएको छ रक्सी सुकुटीले अनि 1 घन्टा तपाईँको चाहिँ अब खाजा खाउँ त्यसपछि चाहिँ अब अझै तपाईँको चाहिँ अब बल बबल अब सान्टाको गेटअप लगाएर चाहिँ अब भ्लग गर्नुपर्छ ल सौगात सर तपाईँलाई रक्सी सुकुटीको तर्फबाट यो खाजा सेट छ सौगात भ्लग्सलाई So yeah, thank you so much Raksi Sukuti for providing this like tasty food and like it is very popular in the town. So guys, let's check है हाम्रो चाहिँ Raksi Sukuti ले चाहिँ के पठाएको छ. So we have classic Sukuti So यो चाहिँ main variety हो यहाँको and we have another sweet and sour Sukuti. We have some momos. Yes. So dry Sukuti also. So let's check है अब चाहिँ हामी यहाँ लागि एकदमै हतारै भइसक्यो क्या यो देखेर. So let's start guys. डर आन्ने आज So brother कस्तो छ यो स्वीट एन्ड सावर सुकुटी सरी सरी ल Ho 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 ho! Merry Christmas everyone! Merry Christmas! Ho ho ho! I'm here at Nike store Pokhara र हामीसँग we have pants, we have shoes, we have bags and as a Christmas gift I am giving you flat 20% off in all the products. So do visit Nike store Pokhara. Offer valid till 1st January. Ho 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 guys! Merry Christmas! Nice son. हो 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 गाइस म चाहिँ अब फुल्ली सान्टा भइसकेको छु यो सान्टाको ड्रेस चाहिँ मैले सौगात सरबाट सापडी लिएको सो दारी जुङ्गा चाहिँ अब यतिकै जवानीमै दारी आइसकेको छ हेर्न सक्नुहुन्छ है यस्तै छ इट्स योर ह्यान्डसम सान्टा फ्रम पोखरा भएको छ आज फेरि सो ल अब चाहिँ ह्यान्डसम सान्टा अन द मोस्ट सेक्सिएस्ट बाइक इन पोखरा सो Okay, come. Have chocolate. Come. प्लिज टेक वान For you. Okay, you too. Come. हेलो भाइ प्लिज टेक चकलेट प्लिज चकलेट Merry Christmas. मेरी क्रिसमस Okay. हेलो चकलेट Chocolate. मेरी Okay, Merry Christmas. सो गाइज अब हामी रेडी भइसकेको छौँ होइन क्रिसमस राइडको लागि एन्ड हियर इज आवर ह्यान्डसम सेन्टा सो दुब्ला पतला सेन्टा बट हिरो सेन्टा होइन सो त्यही नै छ अनि अब चाहिँ हामी यहाँ माइकल दाजुको स्टोरबाट निस्किँदैछौँ सो बाई बाई बेबी गर्ल बाई सो अब चाहिँ हामी क्रिसमस राइड गर्छौँ उता अब हल्लन चोकतिर स्क्वायर क्याफेतिर यसो चलफल हान्न त पऱ्यो नि सुपर बाइक भएपछि होइन
गाइज यहाँ चाहिँ सौगात सर सेन्टा बनेको यहाँ चाहिँ एकदमै तपाईँको चाहिँ अब सेन्टासँग फोटो खिच्न भिडभाड छ है अनि अहिले चाहिँ हामी त स्क्वायर क्याफेमा आइसक्यौँ होइन हेलो रञ्जित दाजी हेलो के छ माइकल दाजी उतै नै छ गाई चाहिँ अब एकछिनमा चाहिँ म पनि सेन्टाको ड्रेस लाएर चाहिँ हल्का भ्लग गर्नु पर्ला हल्का सानो क्लिप लिन्छु ओ गाइस म पनि सेन्टा बनिसकेँ है सेन्टा अन इज रेन्डियर है Merry Christmas. Merry Christmas. ल गाइज मेरी क्रिसमस है सो अब त निस्किन्छु ढिलो भइसक्यो है अनि यो बाइक रिटर्न पनि गर्नुपर्ने छ अनि बिग थ्याङ्क्स टु बेनली नेपाल फर दिस वन्डरफुल राइड होइन सो होइन ब्रान्डले यति तपाईँको भ्लगरलाई यति सपोर्ट गर्नु भनेको पनि ठुलो कुरा हो है अनि हाम्रो बेनली नेपालको पुरै टिम र हाम्रो विवेक सिङ्गाल दाईलाई म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु है दाईहरूले एकदमै यस्तो सपोर्ट गरिराख्नु भएको छ सो विशिङ यु भेरी मेरी क्रिसमस वन्स अगेन गाइस थ्याङ्क यू बाई बाई है अनि बेनली नेपालको पेजलाई पनि फलो गर्न नबिर्सिनु होला अनि तपाईँलाई कुनै पनि अब प्रकारको डिटेल्सहरू चाहिएको छ भने चाहिँ म हाम्रो मोहन दाईको कन्ट्याक्ट नम्बर यहाँ लेखिदिन्छु तपाईँलाई बाइकको रिलेटेड केही पनि तपाईँलाई फाइनेन्स वा प्राइसिङ रिलेटेड तपाईँलाई आइडिया चाहिएको छ भने आउनु होला सो अनि यो सुपर बाइकहरू तपाईँको बेनली 600i र 75